नमस्कार, स्वागत छ सबैजनालाई फेरी गोर्खापत्र ट्रोले बुधबारको दिन जेठ 19 गते नयाँ समसामयिक जानकारीहरू लिएर आइसकेको छ। यो सम्पूर्ण लिखित चाहिँ टङ्क प्रसाद टङ्क केसीद्वारा लेखिएको। तपाईँले यो भिडियो पूर्ण रूपमा पुरै हेर्नुहोला, ताकि पूर्ण रूपमा लाइक र सब्सक्राइब पनि गरिदिनुहोस्, ताकि हाम्रो मोटिभेसन बनिरहने छ र तपाईँ यो महामारीमा सचेत र सुरक्षित रहनुहोला। लागौँ हाम्रो पहिलो प्रश्नमा। र पहिलो प्रश्न हेर्नुहुन्छ भने, हरित विकास र विश्वव्यापी लक्ष्य 2030 लागि साझेदारी P4G सियोल शिखर सम्मेलन कहिले सम्पन्न भयो भन्दा मे 30 देखि 31 तारिकसम्म भएको थियो सन् 2021। गणतन्त्र कोरियामा आयोजित कार्बन तटस्थताका लागि हरित पुनः प्राप्ति विषय भर्चुअल शिखर सम्मेलनमा 40 भन्दा बढी मुलुकका राज्य तथा सरकार प्रमुख, 21 अन्तर्राष्ट्रिय संगठनका नेता, शिक्षा क्षेत्र, नागरिक समाज, व्यवसायिक समुदायका प्रतिनिधिको सहभागिता रहेको थियो। शिखर सम्मेलनले जलवायु परिवर्तन सम्बन्धी वैश्विक सामूहिक कार्यलाई गति दिन बेलायतमा हुने COP26 सम्मेलनका लागि आधार तयार गर्ने जनाएको थियो। सम्मेलन मे 30 का दिन राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सन् 2050 सम्ममा कार्बन तटस्थ मुलुक बन्ने लक्ष्यका साथ अगाडि बढेको बताउनु भएको थियो। चीनमा एक दम्पतिलाई 3 सन्तानसम्म जन्माउन पाउने नीति चाहिँ मे 31, 2021 लागू भयो। यसबाट सम्झिनुपर्ने कुराहरू के हुन् भन्दा, चीनमा चाहिँ हेर्नुहुन्छ भने सन् 1980 देखि 2015 सम्म चाहिँ एउटा बच्चा मात्र पाउने, एउटा दम्पतिले एउटा मात्र बच्चा जन्माउन पाउने, त्यस्तै 2016 देखि चाहिँ 2 सन्तानसम्म जन्माउन पाउने नीति ल्यायो। 2016 देखि र 21 मा आएर मे 31 का दिन 21 मा आएर के गर्न लाग्यो भन्दा, मे 31 देखि 3 वटासम्म बच्चा पाउने, किन भन्दा पहिलो पटक धेरै वर्षपछि पहिलो पटक चाहिँ चिनको जनसङ्ख्या चाहिँ के भएको छ त, घटेको छ, जन्मदर घटेको छ। लागौँ अर्को प्रश्नमा। चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? जेठ 7 का दिन मनाइन्छ। जेठ 7, 2068 सालमा के गरियो त, चलचित्र पत्रकार महासङ्घ दर्ता भएको थियो, त्यही दिनलाई आधार मानेर चाहिँ के गरिन्छ त, हरेक जेठ 7 का दिन चलचित्र पत्रकारिता दिवस मनाइन्छ। विष्णुमती नदी मुहान सम्बन्धी तीर्थलाई के भनिन्छ भन्दा, सपन तीर्थ भनिन्छ, र विष्णुमतीको उद्गम स्थल पनि के हो त, सपन तीर्थ नै हो। नेपालमा राष्ट्रिय महिला अधिकार दिवस जेठ 16 का दिन मनाइन्छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसी चाहिँ आन्तरिक मूल्याङ्कनबाट हुने कुरा चाहिँ मन्त्री परिषदले निर्णय गरेको तपाईँहरूलाई थाहा होला। गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार चाहिँ यसको सुरुवात पनि बुद्ध पूर्णिमा 2065 का दिन भएको थियो। हरेक 5-5 वर्षमा यो प्रदान गरिन्छ, यसलाई अन्तर्राष्ट्रिय शान्ति पुरस्कार हो। पहिलो पटक 2065 होइन, तर यसको स्थापना चाहिँ 2062 सालमा गरिएको थियो। भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला चाहिँ मुस्ताङ हो। नेपाल सहायता समूहको गठन कहिले भएको हो, सन् 1976 मा। सार्क सचिवालयबाट हरेक नियमित रूपमा पत्रिका जुन छ त्यसको नाउँ के हो भन्दा, विगन हो। नेपालमा विद्युत सङ्केतबाट ट्राफिक नियन्त्रण गर्ने कहिलेदेखि सुरु गर्यो, 2023 सालदेखि, अहिले चाहिँ अवस्था चाहिँ त्यति राम्रो नरहेकोमा फेरिदेखि पुनः अहिले सञ्चालनको बेला रहेको छ नेपालमा। नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलिएको थियो, 2061 साल, वीरगन्जमा, माघ 4 गतेका दिन। नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ, जेठ 15 का दिन, 2065 साल, जेठ 15 गते। नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको दिनलाई स्मरण गर्दै हरेक वर्ष गणतन्त्र दिवस जेठ 15 का दिन मनाइन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले गरिएको थियो, 2077 चैत 9 देखि 10 मा। मन्त्री परिषदको बैठकले CCMC को प्रमुखमा हालै कसलाई नियुक्ति गरेको छ, हालै नियुक्ति चाहिँ बलानन्द शर्मा, जो पहिला नेपाली सेनाका पूर्वरथी थिए, के हो त CCMC भन्दा, कोरोनाको लागि चाहिँ गठन गरिएको एउटा सङ्गठन भन्नुहोस् अथवा
त्यसको रैपिड फोर्स भन्न पनि सक्नुहुन्छ तपाईले उस सीसीएमसी ले नै कोरोना सँग सम्बन्धित सम्पूर्ण कार्य नेपालमा गर्दै आएको छ युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कार 2077 कसलाई प्रदान गर्यो खेल पत्रकार कमल खत्रीलाई यसको राशि पनि 50,000 रहेको छ बाटे बाघ पाइने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सन् 2021 मे 27 मा जारी गरेको नयाँ वरियतामा चाहिँ नेपाल 171 मा स्थानमा रहेको छ नेपाल दक्षिण एसियाली राष्ट्रको वरियतामा तेस्रो स्थानमा पुग्न सफल भएको छ नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ सुब्बा कृष्णलाल अधिकारीलाई केन्द्रीय पञ्जीकरण केन्द्रीय पञ्जीकरणको कार्य के हो भन्दा व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्दछ यसको कम्प्युटर अपरेटरको विभिन्न भ्याकेन्सी पनि आइरहेको हुन्छ कम्प्युटर अपरेटर भन्दा नि यसले चाहिँ दर्ता अपरेटर भनेर भ्याकेन्सी खुलाइरहेको हुन्छ याद गर्नु होला यो चाहिँ संघीय मामला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत पर्दछ ब्रिक्स ब्याङ्कको ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ चीनमा ब्रिक्स ब्रिक्सलाई इङ्ग्लिसमा लेखेर त्यो कुन कुन देश हो कतिवटा देश छन् सबै देशको नाउँ चाहिँ लेख्नु होला है यो सोध्ने गरेको हुन्छ लोकसेवाको प्रश्नमा लोकसेवाको क्वेसनमा जहिले पनि आउने गरेको हुन्छ परीक्षा नेपालमा प्रमुख जिल्ला अधिकारीको नियुक्ति कहिलेदेखि सुरु भएको हो विक्रमसम्म 2022 पुस 1 गतेदेखि यो सिडिओ भनिन्छ सिडिओ भन्नुहुन्छ जुन प्रमुख जिल्ला अधिकारी यो बन्नलाई के गर्नुपर्छ भन्ने कमेन्टहरू धेरैजना गरिराख्नुहुन्छ तपाईँले लोकसेवा अन्तर्गत शाखा अधिकृतमा 5 वर्ष काम गरिसकेपछि उपसचिव हुनुहुन्छ यही रक्ताम यहीमा प्रशासन क्षेत्रमा तपाईँ पढ्नु भयो भने प्रमुख जिल्ला अधिकारी बन्न सक्नुहुन्छ सरकारी कार्यालयका साइन बोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था विक्रमसम्म 2018 जेठ 9 गतेदेखि भएको हो सर्वप्रथम मूल्य अभिवृद्धि कर लागू गर्ने देश फ्रान्स हो 1954 लागू भएको हो नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ भन्दा फुङ्चु मनोवैज्ञानिक चिकित्सा प्रणालीका जन्मदाता सिगमन्ड फ्राइड हुन् भारतमा बाप्पु भन्नाले महात्मा गान्धीलाई चिनिन्छ भने नेताजी भन्नाले कसलाई चिनिन्छ सुभाष चन्द्र बोसलाई चिनिन्छ नेपालमा हायु जातिको मुख्य बसोबास कहाँ रहेको छ रामेछाप र सिन्धुलीमा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र मालदिव्स हो नेपालले सन् 2016 अक्टोबर 24 यो सम्झौता अनुमोदन गरेको थियो बिमा समितिबाट हालै सञ्चालन अनुमति प्राप्त गरेको पुनर्बिमा कम्पनी कुन हो हिमालयन रिइन्सुरेन्स कम्पनी हो हिमालयन रिइन्सुरेन्स भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई यो भिडियो कस्तो लाग्यो यसको लागि लाइक कमेन्ट र सेयर गरिदिनु होला अब तपाईँलाई भेट्नेछु नयाँ भिडियोमा तर केही छैन तर त्योभन्दा अगाडि यदि तपाईँले हाम्रो भिडियो लाइक र सब्सक्राइब गर्नुभएको छ भने लाइक गर्नु सब्सक्राइब गरिदिनुहोस् र कृपया भिडियोलाई पुरा हेरिदिनु गर्नुहोला धन्यवाद